दुई हजार चौरासीको निर्वाचन लक्षित नेकपा एमालेको मध्यपहाडी लोकमार्ग विशेष अभियानको हालसम्म एउटै उद्देश्य देखिएको छ गठबन्धन सरकारको बदख्वाई गर्दै आफ्नो भक्तिगान गाउने दुई हजार चौहत्तरको आवधिक निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर झण्डै दुई तिहाई बहुमतका साथ एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए ओलीले दुई हजार चौहत्तर फागुनदेखि दुई हजार अठहत्तर असारसम्म झण्डै साढे तीन वर्ष सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरे त्यसपछि उनलाई विस्थापित गर्दै तत्कालीन पाँच दलीय गठबन्धनको बलमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने हाल दुई हजार अस्सीको निर्वाचनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन् एमालेको अहिलेको अभियानका क्रममा ओलीले हालसम्म बैतडी दैलेख डोटी लगायतका आमसभाहरूमा सम्बोधन गरेका छन् पदयात्राको उद्घाटन गर्दै ओलीले बैतडीमा भने हाम्रो पालामा नेपालले गरेको विकास देखेर विश्व चकित परेको थियो तर अहिलेको सरकारले मुलुकमा विकास र समृद्धि बन्द गरेको छ दैलेखको कार्यक्रममा ओलीले भनेका छन् एमाले सरकारमा छँदा गरिबी घटेको थियो रोजगारी बढेको थियो विदेश पलायन घटेको थियो तसर्थ देश विकासका लागि फेरि पनि एमाले चाहिन्छ यसै चा। गरी अछाममा पुगेर ओलीले भने एमाले सरकारबाट हटेपछि हत्या हिंसाको सिलसिला सुरु भयो हत्यारालाई सरकारले संरक्षण गर्यो यो अराजकता हाम्रो पालामा थिएन यो सुनौ सरकार भ्रष्टाचार तस्करी मौलाएको छ सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ देशको विकास भइरहेको यसको कुनै सिद्धान्त छैन कुनै नीति छैन कुनै योजना छैन कुनै कार्यक्रम छैन अहिले मोटामोटी भन्ने हो भने यो सरकार माओवादीका नीतिमा प्रचण्ड पथमा हिँड्न खोजेको छ सकिरहेका छैन नेपाली कङ्ग्रेस प्रचण्ड पथको भरिया रा, बनेरिराखेको अहिलेको सरकारले हतियाराहरूलाई माफी दिने मुद्दा चलाउन नमान्ने चलाइहाल्यो भने मुद्दा फिर्ता लिने अदालतले सर्वश्रसहित जन्म कैद गर्यो भने तुरन्त मुद्दा फिर्ता लिने अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैनौँ सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालिरहेको पक्कै पनि वर्तमान सरकारका बारेमा ओलीले गरेका टिप्पणी धेरै हदसम्म साँचो छन् तर उनले जनताको सामु यस्तो बताइरहँदा आफू नेतृत्वको सरकारले साढे तिन वर्षको समीक्षा गर्न भुसुक्कै बिर्सेका छन् तत्कालीन ओली सरकार त्यसपछि देउवा नेतृत्वको गठबन्धन सरकार र हाल प्रचण्ड नेतृत्वको सरकारमा देशको अर्थतन्त्र विकास र समृद्धिले गति समाउन सक्यो सकेन तथ्यगत तुलना गरिहेरौँ थी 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 जार थी जार को आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरमा आठ दशमलव छ प्रतिशत र दुई हजार चौहत्तर पचहत्तरमा सात दशमलव चार प्रतिशतको उच्च आर्थिक दर हासिल भएको थियो उक्त पृष्ठभूमिमा अत्यन्त सुविधाजनक बहुमतमा बनेको विगतको सरकारले आर्थिक वर्ष दुई हजार पचहत्तर सयत्तरमा आठ दशमलव शून्य प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो तर उक्त वर्ष वृद्धि दर छ दशमलव चार प्रतिशतमा सीमित हुन पुग्यो आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा आठ दशमलव पाँच प्रतिशतको आर्थिक वृद्धि को लक्ष्य राखिएकोमा यथार्थमा आर्थिक वृद्धि दर दुई दशमलव एक प्रतिशतले ऋणात्मक हुन पुगेको कु थियो कोभिड उन्नाइस महामारीका कारण उक्त वर्षको आर्थिक वृद्धि दर घटेको थियो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन नसकेको र मार्फत आर्थिक वृद्धिदर सात दशमलव शून्य प्रतिशत रहने अनुमान गरिए पनि कोभिड महामारीका कारण त्यो सफल हुन सकेन वर्ष अठहत्तर उनासीमा पाँच दशमलव आठ चार प्रतिशतमा खुम्चेको वृद्धि दर उनासी असीमा दुई दशमलव एक छ प्रतिशतमा खुम्चेको थियो यो दौरानमा आर्थिक वृद्धि दरमा कुनै पनि सरकारको नीति तथा कार्यक्रमले कुनै फरक नपारेको हुँदा यसलाई कुनै पनि सरकारसँग जोडेर तुलना गर्नै नमिल्ने अर्थविद चन्द्रमणी अधिकारी बताउँछन् बसेको बेला एउटा कुनै सूचक अहिले चाहिँ भनौँ न वैदेशिक मुद्राको संस्कृति बेसरी बढा देखियो दु एक वर्ष भाग चालू खाता घाटा में थो बचत में आयो कि यह सरकार ने गा हो सरकार ने जस लिनी मंला बाहर धके बाहर पठाएर आक पैसा देखा अभी रा, राज्य बलिओ भर भैन हम नीतिगत कारण नीति राम बनाए कानून बना, बना के योजना राम बनाएर रा, कार्यक्रम राम बनाएर रा, तेसला राम्रो गरी प्रभावकारी ढङ्गले कार्यान्वयन भएर देखिएका कुराहरू होइन अब विदेश जाने युवाबारे ओलीले गरेको दाबीबारे केही चर्चा गरौँ युवा विदेश पलायनको तथ्याङ्क केलाउने हो भने ओलीको दाबीमा कुनै पनि सत्यता पाइँदैन आर्थिक वर्ष दुई हजार पचहत्तर छहत्तरदेखि वर्ष दुई हजार सतहत्तर अठहत्तरसम्मको लगातार तिन वर्षको तथ्याङ्क हेर्ने हो भने पहिलो वर्ष पाँच लाख अठासी हजार हाराहारीले विदेश जानका लागि श्रम स्वीकृति लिएको तथ्याङ्क छ वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा यो सङ्ख्यामा भारी गिरावट आएर जम्मा एक लाख नब्बे हजारमा सीमित भएको थियो तर फेरि तेस्रो वर्षमा सात लाख बिस हजारले श्रम स्वीकृति लिएको तथ्याङ्क छ ओली सरकारबाट बाहिरिएपछि आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा तीन लाख हजार जनाले श्रम स्वीकृति लिएका छन् भने दुई हजार उनासी असीमा चार लाख चौरानब्बे जनाले श्रम स्वीकृति लिएको देखिएको छ यसको अर्थ सरकार परिवर्तनले यो सङ्ख्यामा कुनै अन्तर देखिएको छैन बरु सरकारले केही समय स्थिरता देखाउँदा आर्थिक वर्ष दुई हजार चौहत्तर सतहत्तरमा यो सङ्ख्यामा केही गिरावट आएको थियो सुशासनका पक्षमा ओलीले आफ्नो नेतृत्वको सरकार रामराज्य साबित भएको दावी गर्ने गरेका छन् जबकि ओलीले साढे तीन वर्ष सरकारको नेतृत्व गर्दा कैयौँ भ्रष्टाचारको आरोप सरकारलाई लागेको थियो वाइट बडी विमान खरिदमा भएको अनियमितता तत्कालीन सञ्चार मन्त्री गोकुल बाँसकोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा सत्तरी करोडको बार्गेनिङ गरेको प्रकरण कोरोना महामारीका बेला ओम्नी बिजनेस कर्पोरेसन मार्फत स्वास्थ्य सामग्री किन्दा देखिएको अनियमितता यति समूहसँगको साँठगाठ गिरिबन्धु टी स्टेट प्रकरण लगायत अनेकौँ अनियमितताको दर्जनौँ फेहरिस्त छन् तर एमाले ती प्रकरणहरू अहिले देखेको छैन वर्तमान गठबन्धनको सरकार र दलहरू मुचिएका प्रकरणलाई बल लगाउँदै चिच्याएर जनसभालाई सम्बोधन एमाले अध्यक्ष ओलीले गरिरहेका छन् वर्तमान सरकारले रेशम चौधरी योगराज ढकाल रिगल लगायतलाई सजाय मिनाहा गरेको विषयलाई आधार बनाएर ओलीले सुशासनको सवाल उठाइरहेका छन् जबकि उनकै सरकार हुँदा तिनजनाको ज्यान जाने गरी भएको बबरमहल बमकाण्डका दोषी बुद्धिबहादुर गोले आठ वर्ष कैद सजाय बाँकी रहँदै कैद माफी पाएका थिए सुशासन डेलिभरी र समृद्धिका पाटोमा न ओलीले दाबी गरे जस्तो उनको सरकार सफल भएको थियो न त वर्तमान सरकार सफल भएको छ न त हिजोको केपी ओलीको नेकपाको सरकार न त आज पुष्पकमल दाहालको सरकार दुवै सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन अझ आजको मितिको सरकार भन्दा यो त गठबन्धनको सरकार हो आजका मितिको सरकार सरकारभन्दा पनि हिजो नेकपाको सरकार भनेको त एउटै पार्टीको एकमनाको सरकार थियो त्यति बेला साँच्चीकै यो मुलुकमा एउटा एउटा डेभलपमेन्टका सवालमा राजनीतिक स्थिरताको सवालमा सुशासनको सवालमा विकास निर्माणको सवालमा त्यो सरकारले कायापलट गर्न सक्थ्यो मुलुक सङ्घीयतामा प्रवेश गरेर अहिलेसम्म आइपुग्दा बनेका कुनै पनि सरकारले जनअपेक्षा अनुरूप काम गर्न सकेका छैनन् यो प्रश्न छ तर त्यसलाई आफू अनुरूप व्याख्या गर्ने र जनता झुक्क्याउने पाटोमा राजनीतिक दलहरू देखिएका छन् दलहरूको अभियानले झुटो प्रचार मार्फत होइन वास्तविकता उजागर गरेर जनताको मन जित्नेतर्फ केन्द्रित हुनु जरुरी छ